हेलो एभ्रिवान र आज चाहिँ म दार्जिलिङको ब्लग बनाउँदैछु र तपाईहरुलाई चाहिँ यो दार्जिलिङको ब्लगमा चाहिँ अब अलिअलि हामी घुमेको म र मेरो भान्जी घुमेको अलिअलि देखाउने छु र तपाईहरुले यसो हेरिदिनु होला है अन्त हेरेर यसो लाइक शेयर कमेन्ट सब्स्क्राइब पनि गरिदिनुस् होला Vidya, see here. Her name is Sai Kriti र उहाँ चाहिँ मेरो भान्जी र आजको ब्लगमा चाहिँ she is with me, so keep watching. Hello everyone. Hi. र आज हामी मेरो भान्जी र म भएर हामी चौरस्ताको ब्लग बनाउँदैछु दार्जिलिङको र तपाईहरुले हेरेर इन्जोय गरिदिनुहुन्छ होला जस्ट सी हियर कहाँ हेरेको अन्तखेरि अहिले हामी चाहिँ कहाँ अरे सेन्ट एन्ड्रयू चर्च जाँदैछु र हामी तपाईहरुलाई सेन्ट एन्ड्रयूको पनि हामी भ्यू देखाउँछु अलिक बादमा र दार्जिलिङमा आज चाहिँ अलिअलि भए पनि दिन रमाइलो नै छ र हामी तपाईहरु हेर्नुहोस् र आजको दृश्य चाहिँ आजको भ्यू चाहिँ यस्तो छ हेलो कम monkey is coming बादलले लाने रहेछ हाम्रो फोन मर्यो बादलले झन्डैले फोन लगेर चाहिँ हामी चाहिँ फेरि अट्टालिँदै गरेको र हामी हिँड्दै हिँड्दै अब हामी सेन्ट एन्ड्रयू चर्च पनि आइपुग्यो र अब हामी तपाईहरुलाई सेन्ट एन्ड्रयू चर्च देखाउँछु Is it closed or खोइ what? द गेट इज क्लोज रहेछ है Oh god, there is. I think we should ask. ला एन्टर गर्न दिँदैन होला नि त दिल गिभ I don't know. एन्टर गर्न दिएन भने पनि सोधौँ न है तर हामी बाहिरबाट फोटो खिच्दा पनि हुन्छ नि त I'll show you now. See, this is St. Andrew and this one is के अरे यसको नाम त This is भानु भवन हामी सेन्ट एन्ड्रयू आइपुग्यो तर सेन्ट एन्ड्रयू चर्च चाहिँ बन्द रहेछ It's closed. यो गेटबाट जान दिँदैन रहेछ र तपाईहरुलाई हामी देखाउँदैछ यो पछाडि हाम्रो पछाडि के अरे यो भानु भवन पनि तपाईहरु हेर्न सक्नुहुन्छ यो पनि एकदमै राम्रो जग्गा छ र चाहिँ गेटमै लेखिराखेको रहेछ टुरिस्ट visitor are not allowed to enter the premises due to the present COVID-19 situation. Sorry for the inconvenience. Hare, what you have to say about? र अब हामी चाहिँ अब सेन्ट एन्ड्रयू भित्र त पस्न पाएन है Yeah, we have to return. अब हामी जाँदैछौँ यहीँबाट नै हो र अब हामी तपाईहरुलाई हामी दार्जिलिङको अरू जग्गाहरू पनि देखाउँछु अब अलिअलि बजारहरू हो अन्त तपाईहरुले हेर्दै गर्नु होला बीचमा र हामी चौरस्तादेखिको यो न्यू महाकाल मार्केट भन्छ यसलाई चाहिँ हामी माल रोड पनि भन्छ हामी त्यता जाँदैछु के भन्छ Backside. चौरस्ताको ब्याक साइड यहाँबाट चाहिँ दिन क्लियर छ भने चाहिँ भ्यू राम्रो देख्छ है तर अब But I don't think so. आज त अलिक cloudy फगी नै छ है क्लाउडी छ भने चाहिँ राम्रो देख्दैन र तपाईहरुलाई हामीले त्यस्तो डरलाग्दो भ्यू देखाउन नसक्यो भने पनि अब अलिअलि जग्गा चाहिँ देखाउँदैछु है विल सो वाट एभर वी क्यान क्याप्चर है त्यसै कारणले हेर्दै गर्नु होला He's walking in the front. अलिक बिस्तारै हिँड्नु न हामी तपाईहरुलाई यो माल रोड देखाउँदैछु आया गले माल रोड हिँड्दै हिँड्दा गले तर पनि भ्यू We have to walk. छैन छ है आज अलिक cloudy छ दिन रहेछ so that's why but it's okay. आज केम नदेख्ने छ है आज the day is bit cloudy ओ यहाँ हेर त खोइ लेबुङ चाहिँ कहाँ छ ए द्याट इज लेबुङ ग्राउन्ड
तपाईँलाई म लेबङ ग्राउन्ड देखाउँदैछु खै आया कार्यतारमा चढ्नु पर्दैछ त जुम इट त यो चाहिँ लेबङ ग्राउन्ड हो तपाईँहरू देख्न सक्नुहुन्छ र यो चाहिँ लेबङ हो र आजको भ्यू चाहिँ धुम्बो नै रहेछ इट्स नट सो क्लियर र हामी चाहिँ यहाँ घुम्दै घुम्दै यहाँ आइपुग्यो माल रोडमै है र अब तपाईँहरूलाई हामी आउँछु पहिला फर्स्ट वरिपरि र हामी माल रोड चाहिँ घुम्दैछु हो अन्तखेरि चिया खाने Let's don't eat here. Let's don't eat here. ए ल अन्तखेरि माल रोड पनि तपाईँहरू हेर्दै गर्नुहोस् बिचमा Yeah, it's such a beautiful way, है? आज चाहिँ त्यस्तो चिसो चाहिँ छैन रहेछ है आज त्यस्तो छ। त्यस्तो जाडो चाहिँ छैन यतिको ठिकै छ वेदर चाहिँ यहाँ त उयो यो क्लियर त हुँदैन है Every time it's cloudy. यस्तो यो विन्टरमा त फगी हुन्छ है र हामी यो माल रोड घुम्दैछु है र आज माल रोड त्यस्तो चिसो छैन रहेछ है अरू बेला फग हुन्छ है यो वेदरले क्लाउड हुन्छ नि त। अन्तखेरि यो गुराँसहरू छ नि गुराँसहरू पनि त फुलेको छैन छ त विन्टर हैन अन्त सिजन त सिजन यहीँ कलेज पढेको रोडोडेन्ड्रन त्यहाँबाट चाहिँ दार्जिलिङ कलेज पढ्दा चाहिँ हामी कलेजकै अगाडि गुराँस मजाले फुलिरहेको हुन्थ्यो र गुराँसलाई चाहिँ हामीले झारेर चाहिँ खान्थ्यो है अमिलो हुन्छ क्या मिठो पनि छ अमिलो हुन्छ यु डोन्ट नो द्याट गुराँसको वाइन पनि बनाउँछ भनेर I know that. अन्त You have that raw, I don't know that. द्याट इज इटेबल नि त अब हामी माल रोड सक्यो है Yeah. र हामी तपाईँहरू We are देख्नुहुन्छ heading towards what? अब हामी तपाईँहरूलाई जापानिज टेम्पल गएर जापानिज टेम्पल इनकेस खुल्ला छ भने चाहिँ देखाउँछु किन भन्दा अब अहिले चाहिँ प्रायः चाहिँ टुरिस्ट स्पटहरू चाहिँ बनिरहेछ है घुम्ने जग्गा चाहिँ अब कोभिडको रेस्ट्रिक्सनले गर्दामा पनि रहेछ एभ्रिथिङ इज क्लोज नै रहेछ अब इनकेस हामीलाई पस्नु दिएछ भने विल सो यु है जापानिज टेम्पल र हेर्दै गर्नु होला देयर आर सो मेनी मंकीज है बच्चाहरू हेर न सानो सानो बच्चाहरू अलिकति हैन है? अब भन्यो डरले कोथार सब त है हो त। हामी चौरास्ताको बाटो नै जाँदैछु बाँदरहरू रहेछ बाटोभरि हामीलाई त कतिजना बाँदरहरू त बच्चाहरू बोकेर आउँदै रहेछ मरे डरले दुईजनालाई बाँदरले ठप I know the babyहरू बोकेको छ भने they get insecure. रहेछ है त्यो टोक्छ त अम्बो कत्रो हुँदैछ। ढेँडो आउँदै रहेछ ढेँडो अब हामी बन्द गरे ए ल के र केभेन्टर्सहरू पनि सबै बन्द रहेछ अहिले त कोभिडले गर्दामा होला है हामी यहाँ केभेन्टर्सको छेउमा आइपुग्यो कि तर केभेन्टर्सहरू सबै बन्द रहेछ हामी त्यही होइन हौ यो केभेन्टर्स है टुरिस्टहरू जाने जग्गा चाहिँ सबै बन्द गर्न लगाएछ हामी लोकलहरूको लागि पनि छैन जस्तो जग्गा र यो बाटोबाट चाहिँ हामी जापानिज टेम्पल जान्छ है अरू बाटो पनि छ तर हामी चाहिँ यो बाटो गएको र यता हेर्नु सक्नुहुन्छ तपाईँहरू दार्जिलिङको अलिअलि भ्यू है र यहाँ चाहिँ हामी अब क्यापिटल पुग्न आँट्यो यताबाट जाउँ ल यो चाहिँ क्यापिटल हो है तपाईँ देख्न सक्नुहुन्छ क्यापिटल हल दार्जिलिङको है इट्स सो नाइस अब अहिले त यो हल चल्दैन यो त एकदमै पुरानो हो अब हामी यहाँ अलिकति
फोटो खिच्ने है र अहिले हामी जापानिज टेम्पल जाँदैछु तर अब वी आर नट स्योर त्यो क्लोज हुन्छ कि ओपन नै छ भनेर है तर पनि वी आर जस्ट मुभिङ वी आर हिडिङ टुवर्ड्स है अन्तखेरि अब हामी यहाँ आलु भुजा खाने भनेर प्लान त गर्दैछु अब त्यो पनि खुल्ला छ कि छैन हामी इनकेस खुल्ला छ भने चाहिँ हामी तपाईँहरूलाई पनि देखाउँछु कहाँको आलु भुजा चाहिँ फेमस छ भनेर दार्जिलिङमा है सो इरिटेटिङ साउन्ड हो है यस्तो बाइकको नोइजहरू चाहिँ सो इरिटेटिङ लाग्छ अब त्यो पनि बजार बिचतिर है अब हामी बढीको आलुदम पुग्न आँट्यो I hope your subscribers are not riders. सिद्धि र हामी आलु हेर्न सक्नुहुन्छ के डेन्जर आलु बट इट्स सो टेस्टी है यहाँ चाहिँ आलु चाहिँ मिठो पाउँछ तपाईँहरू पनि आएर खानुहोस् कहाँ This is Buddy's aloo. र अहिले हामी जापानिज टेम्पल जाँदैछु जापानिज टेम्पलको हाफ वेमा चाहिँ हामी पुगिसकेको छु है र पनि अब बन्छ कि छैन वी आर नट स्योर है गएर चाहिँ हेर्ने तर पनि अब हामी चाहिँ जापानिज टेम्पलको वेमा छौँ अब हामी आई थिङ्क अब पुग्नै आँट्यो होला आई गेस 10 मिनट्सहरू लाग्छ होला सो वी आर अन आवर वे गलेर आधी बाटोमा बिर्सको अब हामी पुग्नै आँट्यो तर अब त्यही भनिहाल्यो हामी बन्छ कि के छ त्यो लक मात्रै पनि डिपेन्ड गर्छ ओके विल सो यु वेन विल जस्ट रिच जापानिज लैजाउँ दिस इज द एन्ट्रेन्स र हामी चाहिँ एन्ट्रेन्समा चाहिँ पुग्यो हो तर अब भित्र चाहिँ बन्छ कि खुल्ला छ अब स्टिल यु हेभ टु वेट फर द्याट है इभन वी हेभ टु वेट फर द्याट फाइनल्ली हामी चाहिँ जापानिज टेम्पलमा आइपुग्यो या इट्स ओपन रहेछ र हामी अब तपाईँहरूलाई जापानको भ्यू देखाउँदैछु है सिँढी हिँड्दा हामी यस्तो हिँडेर आएको चाहिँ एटलिस्ट इट्स वर्थ है र हामी तपाईँहरूलाई अब हामी जापानिज टेम्पलको दृश्य देखाउँछु The main worshipping places. Temple is closed, right? You can see here that is Japanese temple. Wow. It's so peace. हाम्रो पछाडि देख्न सक्नुहुन्छ जापानिज टेम्पल We are finally here. वे धन्न है हामी चाहिँ साँच्ची नै भनेको कि अब बाटोमा चाहिँ केही कन्फर्मेसनै थिएन टुरिस्टको गाडीहरूमा आएको थिएन हामी चाहिँ सोच्दैछ क्लोज नै रहेछ भनेर तर पनि हामी चाहिँ अब एउटा लास्ट चान्स चाहिँ दिइहालौँ न अब दार्जिलिङ आएपछि जापानिज टेम्पल नआउनु त है अब इट्स लाइक फर कस्तो कस्तो लाग्छ नि त्यही कारण चाहिँ अब तर फाइनल्ली वी आर हियर है एन्ड वी आर सो ब्लेस्ड र यहाँ देख्न सक्नुहुन्छ जापानिज टेम्पलबाट कस्तो राम्रो भ्यू देख्छ नि
र हेलो हामी चाहिँ बल्ल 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 आइपुग्यौँ कारे जापानिज टेम्पलमा र जापानिज टेम्पल अब एकदमै राम्रो पिसफुल र हामी चाहिँ अहिले परिक्रमा गर्दैछौँ है यहाँ चाहिँ अब गुम्बा मिन्स गुम्बा है यो परिक्रमा गर्नु 3 राउन्ड्स लगायो भने चाहिँ लाइक योर विशेस विल बी फुलफिल्ड इट्स बिलिभड है हो त ओके देन लेट्स टेक 3 राउन्ड्स है अब 3 राउन्ड्स गरेर चाहिँ 2022 को नयाँ नयाँ विसहरू है फुलफिल होस् हाम्रो पनि तपाईँहरूको पनि होस् है तपाईँहरूको पनि होस् है र यसरी हेर्न सक्नुहुन्छ है हामी चाहिँ अब प्रत्येक एङ्गलमा छ प्रत्येक कोणमा नै लर्ड बुद्धको स्ट्याचु चाहिँ राम्रोसँगले राख्नु भएको रहेछ है यहाँ चाहिँ जापानिज टेम्पलमा चाहिँ हुनु त हामी पहिला पनि आएकै हो है कतिपल्ट तर अब युट्युबको थ्रु चाहिँ मैले तपाईँहरूलाई फर्स्ट टाइम देखाउँदैछु 1 राउन्ड कम्प्लिट भयो अझै 2 राउन्ड हाम्रो बाँकी छ है बिलिभड द्याट यो के त बुद्धको डिफ्रेन्ट पोजिसन जुन चाहिँ छ यहाँनिर बसेको इट सिम्बलाइजेस डिफ्रेन्ट थिङ्स है र तपाईँहरूले सबैले आजको यो हाम्रो ब्लग हेर्नुभयो होला है हामीले अब हामीले अलिअलि जग्गाहरू दार्जिलिङको मेन जग्गाहरू हामीले अलिअलि देखायौँ है अब हामी अरू जग्गाहरू पनि अरू कुनै भिडियोमा देखाउने ट्राई गर्छु इनकेस अब हामी गयो भने र आजको लागि चाहिँ हामी यहीँमै अन्त गर्दैछु वी आर एन्डिङ आवर ब्लग्स आउट हियर ओन्ली everyone take care bye okay see you in next vlog